नेपाल राज्यलाई आजको स्वरूपमा ढाल्ने पृथ्वीनारायण शाहको आज 300औं जन्मजयन्ती हो। 24 राज्यको कान्छो सदस्यको दर्जा पाउन पनि मुस्किल रहेको गोर्खाका राजा पृथ्वीनारायणले नेपाल राज्यकै एकीकरणको नेतृत्व गरे। यद्यपि उनले गोर्खा राज्यको विस्तार गरे कि नेपालकै एकीकरण गरे भन्ने बहस भइरहेकै छ। तर सूर्यास्त नहुने तत्कालीन बेलायती साम्राज्यको दबदबाका बेला नेपाललाई जोगाएर स्वतन्त्र अस्तित्व कायम राख्न उनले गरेको योगदान भुल्न मिल्ने देखिँदैन। नेपाल राज्य एकीकृत स्वरूपमा आउनु अघि अथवा भनौँ पृथ्वीनारायण शाहले राज्य विस्तार अभियान थाल्नु अघि गोरखा 24 राज्य अन्तर्गत कान्छो र निर्धन अवस्थाबाट गुज्रिएको थियो। त्यति बेला करिब 1200 घरधुरी थिए गोर्खासँग। तिनले दुई छाक खाने अवस्था पनि थिएन। तत्कालीन राजा पृथ्वीनारायणले प्रजाको बारीमा पसेर उखु चोरेर खाएको देखिए। मावली घर पाल्पामा गोर्खा गरिबै भएकाले हेला हाँसोमा परेका कयौं प्रसङ्ग इतिहासका पानामा छन्। त्यसो त तत्कालीन समयमा आर्थिक हिसाबले सबल थिए उपत्यकाका 3 राज्य। कान्तिपुरका मल्ल राजाहरूको व्यापार सम्बन्ध सिधै भोटसँग थियो। तर उनीहरू राज्य विस्तार गर्न सक्ने अवस्थामा थिएनन्। 3 सहरका राजाबीच कतिसम्म वैमनस्य थियो भने उपत्यकावासी एक राज्यबाट अर्को राज्यमा प्रवेशसम्म पाउँदैनथे। यो कसरी सम्भव भयो त? एउटा भनौँ न, सानो गोर्खा राज्य जन्ममा पनि सबभन्दा पछि जन्मेको, आर्थिक रूपले अति विपन्न, सामाजिक रूपले बहिष्कृत, त्यो 22-24ले आफ्नो उसमै लिँदैन थियो सङ्गठनमा भने त्यस्तो राज्यको राजाले कसरी नेपालको एकीकरण गरे होलान् भन्ने कुरा आउँछ। र त्यो आधारमा हेर्दाखेरि गोर्खाको उनले सुरुवातमा जाने गोर्खा राज्यलाई विस्तार गर्न सुरुवात गरेको देखिन्छ। र त्यहाँबाट उत्साहित हुँदै गएर अब उनी एकपछि अर्को अर्कोपछि अर्को विजय हुँदै गएर चाहिँ नि नेपालको एकीकरण मा होमिएको चाहिँ नि हो भनेर पनि भन्न सकिन्छ। गरिबी र पछौटे जीवन बाँचिरहेको गोरखाका राजा पृथ्वीनारायण शाह राज्य विस्तारका सूत्रधार भने होइनन्। उनका बाबु नरभूपालले राज्य गाभ्ने अभियान थालेका थिए। उनले 1794 सालमै नुवाकोटको असफल आक्रमण गरेका थिए। राज्य विस्तार अभियान विरासतमा पाएका पृथ्वीनारायणले 1801मा तेस्रो पटक आक्रमण गरी नुवाकोट कब्जा जमाए। 3 ताक नुवाकोट नेपाल राज्य अर्थात् काठमाडौँको उत्तर ढोका थियो, साथै अन्न भण्डार पनि। त्रिशुली सिन्चित बट्टार लगायतको उपत्यका रहेको नुवाकोट कब्जापछि गोर्खा राज्य आर्थिक रूपमा अलिकति सबल भयो। त्यति मात्र होइन, त्यति बेला केरुङ कान्तिपुरको व्यापारिक नाका थियो र थप तागत पायो। नेपाल चाहिँ नि 52-54 टुक्रामा विभाजित थियो। एउटा सानो टुकुरे अब गण्डकी भन्दा उता 24 राज्य, त्योभन्दा उता 22 राज्य थियो। पूर्वमा सेनहरूको राज्य थियो। काठमाडौँ उपत्यकामै 3वटा राज्य थियो। कसलाई नेपाल बन्ने, केलाई नेपाल बन्ने? पृथ्वीनारायण अहिलेको स्वरूपका नेपाल निर्माता हुन् होइनन् भनेर प्रशस्त बहस छ। अनेक कोणबाट विमर्श हुँदैछ। तर उनको व्यक्तित्व कूटनीतिक चातुर्यले भरिपूर्ण थियो। उनले गोर्खा राज्यको समृद्धि र राजनीतिक सबलीकरणकै लागि मकवानपुरको सेन राज्यसँग वैवाहिक सम्बन्ध स्थापित गरे। तर त्यो भत्कियो र उनी काशी पुगे। त्यहाँका अभिमान सिंह राजपूतकी छोरीसँग विवाह गरेर सैन्य तागत वृद्धि गरे। उनले मितेरी साइनोलाई समेत राज्य विस्तारको अस्त्र बनाएका प्रसङ्ग भेटिन्छन्। 1798तिरै तत्कालीन नेपाल खाल्डो छिरेका पृथ्वीनारायणले भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्ल र कान्तिपुरका युवराज जयप्रकाश मल्लसँग मित लगाएका थिए। यही सम्बन्ध पछि गएर काठमाडौँ र भक्तपुर गोर्खा राज्यमा गाभ्ने अस्त्र बन्यो, मल्लहरूको पतनको कारक पनि। त्यसो त जयप्रकाश मल्ललाई परास्त गर्न उनकै श्रीमती दयावतीलाई प्रभावमा पारेबाट पनि पृथ्वीनारायणको कूटनीतिक क्षमता देखाउँछ। इम्पेरियल कम्पिटिसन जितेर पोर्चुगिजहरूदेखि लिएर ती चाहिँ नि सब फ्रेन्च सेन्ससँग युद्ध भयो। बन्दरगाहका छेउछेउमा युद्ध भएर अङ्ग्रेज साम्राज्य चाहिँ नि अगाडि बढिरहेको थियो दक्षिणमा। त्यो शक्ति चाहिँ नि अगाडि बढेर आइरहेको अवस्थामा यस्ता भुरे टाकुरेको रहने थिएन। चतुर सैन्य कमान्डर हुँदाहुँदै पनि कीर्तिपुरको पहिलो लडाईँमा पृथ्वीनारायण घेराबन्दीमा परे। राजहत्या गर्न नहुने लडाईँको त्यस बखतको नैतिक नियमले मात्रै उनलाई बचायो। दोस्रो आक्रमणमा उनले ठुलै क्षति बेहोरे। त्यसैको प्रतिशोधमा पनि उनको तेस्रो आक्रमण हिंस्रक बनेको इतिहासकार बताउँछन्। नुवाकोट आक्रमणको 25 वर्षपछि अर्थात् 1825 असोज 13 इन्द्रजात्राका दिन काठमाडौँ कब्जामा लिए। पृथ्वीनारायणको नेतृत्वमा 1828सम्म राज्य विस्तारको अभियान चल्यो। त त्यो अवस्थामा सिर्जना भएको हो। अब उपत्यकाको कम्पिटिसन हेर्नुहोस्,
तपाईँको पशुपतिनाथमा दर्शन गर्न आउनेलाई समाइदिने, क्याप्चर गरिदिने, जेलमा हाल्ने, ठोक्ने। अब त्यस हुनाले आफ्नै आफ्नै ती तिनवटा साना क्षेत्रमा पनि पहिलेको नेपाल मण्डल पनि बाँकी रहेको थिएन, एकदम टुक्रिएको थियो। अब कहिले जयप्रकाशको भाइलाई लगेर पाटनीहरूले आँखा फोरिदिन्थे, कहिले रणजित मल्ललाई ल्याउँथे र राति नै मार्न खोज्थे, भागेर जान्थे। अब एकदम कम्पिटिसनभित्र थियो। उपत्यकाको इन्टिटी बच्ने कुनै हालतै थिएन। तपाईँको चाहिँ नि जयप्रकाश मल्लले अङ्ग्रेजसँग हारगुहारमा आएकै हुन्। उनको शेषपछि राजेन्द्र लक्ष्मी र बहादुर शाहले विस्तारको नेतृत्व गरे। नेपालको सिमाना कुनै बेला पूर्वमा टिस्टादेखि पश्चिममा रावी नदीसम्म पुग्यो। संसार कब्जा गर्दै भारत आइपुगेको बेलायती साम्राज्यले समेत नेपाललाई निल्न सकेन। त्यसैले भुरे टाकुरे राज्य गावेर नेपाललाई आजको स्वरूपमा ढाल्ने पृथ्वीनारायणको योगदानको चर्चा चिरकालसम्म रहनेछ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। पृथ्वीनारायण शाहलाई आधुनिक नेपालका राष्ट्र निर्माता मानिन्छ। उनलाई राष्ट्र निर्माता भन्नेहरूले के आधार अगाडि सारेका छन् त? हेरौँ मुख्य 8 आधार। पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन् कि होइनन् भन्नेमा बहस भइरहेकै छ। एक थरी यस्तो मत पनि छ जसले उनलाई राष्ट्र निर्माता मान्दैन। किन त? विश्लेषक रोशन जनकपुरीको तर्क यस्तो छ। यो राज्यको स्वामित्व चाहिँ एउटा खास वर्ग, एउटा खास धर्म, एउटा खास संस्कृतिले मात्रै महसुस गरिरहेको थियो। वर्तमान अहिलेको गणतन्त्रमा त्यो यहाँ बस्ने सबैले आफ्नो स्वामित्व अनुभव गर्छ। उसले पाएन भनेपछि लडाइँ गर्छ, झगडा गर्छ। त्यो छ। त्यसकारण यो पृथ्वीनारायण शाहको राज्य न त राज्य हो न त राष्ट्र हो। पृथ्वीनारायण शाह कुनै बेलाका कुनै अर्कै राज्यका राष्ट्रपिता हुन सक्थे। पृथ्वीनारायण शाहको ऐतिहासिक मूल्याङ्कनहरूको हुनसक्छ। उनी एउटा योग्य राजा हुन सक्छन्, उनी बहादुर हुन सक्छन्, उनी लडाका हुन सक्छन्, त्यो आफ्नो ठाउँमा हो। तर अहिलेको गणतन्त्रमा राष्ट्रको जुन परिभाषा हो त्यो परिभाषामा उनी राष्ट्रपितामा पर्दैनन्। त्यो भनेको मतलब फेरि के हो भने फेरि राजतन्त्रलाई स्वीकार्नु जस्तै हो क्या। पृथ्वीनारायण शाहको जन्मघर गोर्खामा 300औं पृथ्वी जयन्ती धुमधामले मनाइएको छ। गोर्खा नगरपालिकाको आयोजनामा गोर्खा सङ्ग्रहालय परिसरमा भव्य कार्यक्रम गरी आज पृथ्वी जयन्ती मनाइएको हो। पृथ्वी जयन्ती भव्य ढङ्गले मनाइरहँदा 2072 सालको भूकम्पमा भत्किएको गोर्खा दरबार पुनर्निर्माणको काम अझै सकिएको छैन। गोर्खा नगरपालिकाका सबै 14वटै वडाका विभिन्न जात जातिका मानिस आफ्नो वेशभूषा सहित झाँक्री र र्यालीमा सरिक भए। गोर्खा दरबारको हर्मटारीदेखि ठुलो आँगनसम्मको र्यालीमा पञ्चेबाजा, लाखेनाच, भजन, चुड्का र पृथ्वीनारायण शाहकालीन पोसाक लगाएर मानिस सहभागी भए। जनप्रतिनिधि नै शाहकालीन पोसाकमा सरिक भए। हामी नेपालीहरू सानातिना मुलुकलाई आर्जेर पृथ्वीनारायण शाहले एकीकरण गरेर आज नेपाल भन्ने राष्ट्र, एउटा नेपाली भन्ने छातीमा हात राखेर गौरव साथ हिँड्न पाएको हुनाले उहाँ नभए पनि उहाँको चाहिँ देनहरूलाई र हाम्रो नेपालको इतिहासलाई नबिर्सुन्, कसैले नभुलुन्, गाउँ गाउँमा पुगुन् भन्नको लागि मैले यो मेरो आत्मैदेखि आफैले जुटाएर आफैले चाहिँ यो सालिन्दा वर्षौनी पृथ्वी जयन्तीको दिन म आफै वेशभूषा लाएर तयार भएर हिँडेर सबैलाई जानकारी गराउन हिँडेको हो। सङ्ग्रहालय परिसरमा भएको कार्यक्रममा नगरवासीको उल्लेख्य सहभागिता रह्यो। उनीहरूले पृथ्वीनारायण शाहको सम्मान र प्रचारमा गोर्खाले विशेष जोड दिनुपर्ने विचार राखे। पृथ्वीनारायण शाहले वर्तमान नेपालको जग बसालेका, त्यसको उचित कदर हुनुपर्ने उनीहरूको तर्क छ। पृथ्वीनारायण शाह नेपाल राष्ट्रका एकीकरणका नायक हुन्, राष्ट्र निर्माता हुन् र राष्ट्रलाई एकताको सूत्रमा बाँध्ने काम, सबै जात जातिलाई एकताको सूत्रमा बाँध्ने काम पृथ्वीनारायण शाहले जुन योगदान पुर्याउनु भयो त्यो योगदानलाई विगतमा
सबै ढङ्गबाट स्मरण गरिराखेको अवस्थामा हामी अलिकति बढी क्रान्तिकारी बन्न खोज्दै गर्दाखेरि त्यो भ्रम हामीले पाल्दै गर्दाखेरि हामीले हाम्रो इतिहासलाई बिर्सिन पुग्यौँ। पृथ्वी जयन्तीको दिन गोर्खा नगरपालिका सहित पालङटार नगरपालिका तथा भीमसेन थापा, अजिरकोट र सिरानचोक गाउँपालिकाले सार्वजनिक बिदा दिएका थिए। गोर्खामा भव्य ढङ्गले पृथ्वी जयन्ती मनाइरहँदा विक्रमसम्म 2072 सालको भूकम्पमा भत्किएको गोर्खा दरबार पुनर्निर्माण भने अझै अधुरो छ। गोर्खा दरबार पुनर्निर्माणको काम समयमै पुरा गर्न नसकेको शिवाको एरिसा रोयल जेवी कम्पनीलाई नै दरबारको बाँकी कामको जिम्मा दिएको छ। पृथ्वीनारायण शाहको जन्मघर लगायतका धेरै ठाउँ निर्माण गर्न बाँकी छ। ग्यालेक्सी 4K का लागि गोर्खाबाट महसिन अली मियाको रिपोर्ट।